नमस्ते, आँखी झालमा यहाँहरु सबैलाई हार्दिक स्वागत। नेपाल टेलिभिजनका सहयोगमा प्रसारित आँखी झालको यो 30 औं अंक हो। 2051 साल वैशाखमा सुरु भएको आँखी झाल सुरुमा साप्ताहिक कार्यक्रम थियो। त्यसबेला हामी यसलाई वातावरण र दिगो विकाससँग सम्बन्धित भिडियो पत्रिका भन्ने गर्दथ्यौँ। 2051 साल साउनदेखि हामीले यसलाई पाक्षिक रूप दियौँ। त्यसपछि हामीले वातावरण र दिगो विकासको परिधिभित्र मात्र सीमित नरही नेपाली जनजीवनलाई प्रत्यक्ष वा परोक्ष रूपले असर गरिरहेका अरू पनि कैयन विषय र सन्दर्भहरूलाई आँखी झाल मार्फत उठाउने गरिरहेका छौँ। हामी आजको अङ्कमा उपयुक्त प्रविधिका बारेमा दुईवटा सामग्री प्रस्तुत गर्दैछौँ। पहिलो सामग्री वन संरक्षण र सरसफाइका लागि सञ्चालित एउटा अभियानका बारेमा छ। दोस्रो बाढी पुनर्स्थापनका लागि प्रयोग गरिएको उपयुक्त प्रविधिका बारेमा छ। वन संरक्षण नेपालका लागि मात्र नभएर धेरै विकासशील देशहरूका लागि ठूलो चुनौती बनेको छ। हाम्रो जस्ता देशहरूमा दाउराका लागि पनि वर्षेनी ठूलो मात्रामा वन विनाश भइरहेको छ। गोबर ग्यासका माध्यमबाट यो बढ्दो वन विनाशको क्रमलाई धेरै हदसम्म नियन्त्रित गर्न सकिन्छ भन्ने कुरा प्रमाणित भइसकेको छ। गोबर ग्यास वातावरणका लागि मात्र नभएर कृषि र स्वास्थ्यका लागि पनि उपयुक्त प्रविधि हो। अहिले आएर सरसफाइका लागि पनि यसको ठूलो प्रयोग हुन सक्ने देखिएको छ। प्रस्तुत छ ध्रुव बस्नेतको रिपोर्ट। तोरो घटेर उसँग त आउँछ यता हाम्रो घर कता हो जोरातिर हो जोरातिर काठमाडौँको मान्छे आउँछ त्यहाँ आइहाल्छ नि आउँदैन त काठमाडौँ मान्छेले त भात पाउनु पर्दैन काँची खान्छ क्या काठमाडौँ मान्छेले काठमाडौँका मात्र होइन जहाँ कहाँ भए पनि मान्छेले खानेकुरा पकाएरै खान्छन् तर पकाउने इन्धनको स्रोत भने फरक फरक हुन्छ यो चुलो विदेशी मुद्रा तिरेर ल्याएको ग्यासबाट बालिएको होइन यो ग्यास गाईको गोबर र मानिसको मलमूत्रबाट निकालिएको हो यहाँका 600 जना विद्यार्थीले प्रयोग गर्ने चर्पीलाई गोबर ग्यास प्लान्टसित जोडेर 150 जना आवासीय विद्यार्थीलाई खाना पकाउने र बत्ती बाल्न पुग्ने ग्यास निकालिएको छ कमल देवी बोर्डिङ स्कुलका प्रिन्सिपल बेलबहादुर गुरुङ यसमा टोयलेट चाहिँ वास्तवमा एउटा दुईवटा तिनवटा 4 वटा टोयलेटहरू छन् र गोबर चाहिँ मेरो 3-4 वटा गाईहरू छन् र उनीहरूको गोबरहरू हामीले चाहिँ पानीमा मिसाएर घोलेर चाहिँ हाल्छौँ र मेरोमा चाहिँ करिब करिब 600 जना विद्यार्थीहरू छन् स्कुलको ती विद्यार्थीको मलमूत्रहरू हामीले यसैमा चाहिँ जोइन गरिएको छ र करिब करिब त्यही मलमूत्रले नै यसलाई चाहिँ पुगिरहेछ भनौँ न गाईको गोबर त कम्ती छ क्यार भरतपुरको मध्य क्षेत्र प्रहरी तालिम केन्द्रमा करिब 1000 जना प्रहरी सधैँभरि जस्तो तालिममा संलग्न भइरहेका हुन्छन् यति मान्छेलाई भात पकाउन 1 छाकको 50-60 बारी दाउरा लाग्छ तर यहाँ त चर्पीबाट मात्र 35 घनमिटरको ग्यास प्लान्ट चलाइएको छ चर्पीबाटै अर्को 35 घनमिटरको ग्यास प्लान्ट पनि चलाउने योजना बनिसकेको छ प्रहरी तालिम केन्द्रका प्रहरी उपरीक्षक ज्ञानेन्द्र विक्रम महत जस्तो अब यहाँ करिब 1 दिनमा अब सबै प्रशिक्षार्थीहरूलाई 50-60 भारी जति दाउरा चाहिँ यदि टाइम हामीले खर्च गरिरहेका छौँ एक छाकमा त्यस कारणले गर्दा त्यो 25%लाई त तपाईँको अब कमसेकम पनि चाहिँ अब 10-15-20 भारी त एक छाकमा जोगियो नि त्यसको मतलब कि अब जङ्गलबाट यहाँको मान्छेहरू यो हाम्रो यो लोकल मान्छेहरू प्रायः चाहिँ इलिगल रूपमा चाहिँ दाउराहरू जुन काटेर ल्याएर चाहिँ बजारमा बिक्री गर्छन् त्यो किन्न त हामीले त्यही पऱ्यो अरू त हामीले ल्याउने कुरो पनि आउँदैन अब बजारमा उनीहरूले ल्याइदिएपछि त किन्ने जसलाई आवश्यक पर्छ त्यसले त त्यही किन्ने भयो त्यस कारण त्यो गोबर ग्यासको प्रयोजन गरिँदाखेरि एक छाकमा चाहिँ 15-20 भारी दाउरा जो हामीले 25%को लागि युज गरिराखिया छ त्यसबाट बचाव चाहिँ भएको चाहिँ छ र जुन अब आउने त्यो जुन 200 जनाको लागि हामी यो युज गर्दैछौँ त्यसबाट त अब 30-40 भारी दाउरा नै एक दिनमा बच्छ
चितवन में स्कूल र प्रहरी में मात्र होइन गाउँलेहरुमा पनि चर्पीलाई ग्यास प्लांट सित जोडेर ग्यास उत्पादन गर्न रुचि जागेको छ। चितवन पार्वतीपुर गाविसका प्रेमनारायण ढकाल। जुन गोबर ग्यास प्लांटबाट अगाडि राख्नुभन्दा अगाडि चाहिँ मैले दाउराको निकै समस्या देखेँ। अब आफ्नो बोट जमिनमा बोट बिरुवा पनि केही पनि नभएको कारण लिएर जङ्गल पनि टाढा र जुन जङ्गलमा एक दिनभरिमा गएर एक भारी ल्याउन पनि मुस्किल पर्छ किनभने बिहान खानासाना खाएर गइसकेपछि आउन दिनभरि नै लाग्छ एक भारी ल्याउनको लागि। अब दुःख त्यत्तिकै र जङ्गलको पनि नाश हुँदै गयो त्यो देखियो एउटा सामाजिक रूपले पनि सोच्दाखेरि र अब कृषि विकास ब्याङ्कले कृषकहरूको सहयोगको लागि गोबर ग्यास प्लान्ट छ चलेको छ भन्ने कुरो पनि थाहा पाइयो र कतिपय ठाउँमा साथीहरूले कृषक साथीहरूले पनि राखेको पनि सुने र उनीहरूसँग सल्लाह गर्दाखेरि दाउराको बचत र खानपिनको लागि पनि सजिलो र छिटो छरितो पनि त्यो सोचेर मैले गोबर ग्यास प्लान्ट राखेको। यसै फाइदाले गर्दा चितवनमा अहिलेसम्म 1900 जति ग्यास प्लान्ट राखिएका छन्। तीमध्ये 500 जतिमा चाहिँ चर्पी जोडिएको छ। यसो गर्दा दुईवटा फाइदा भएको छ। पहिलो, यसबाट गाईवस्तुको मल कम भए पनि ग्यास उत्पादन भइरहने। दोस्रो, चर्पीको निकास ग्यास प्लान्टका ट्याङ्कीमा पठाइने हुनाले चर्पीका लागि छुट्टै ट्याङ्की बनाउन पैसा खर्च गर्नु नपर्ने। गीतानगरका ज्ञान प्रसाद शर्मा। अब अर्को अर्को बनाइरहनु जरुरी पनि भएन, त्यो भएपछि सजिलो भयो। अब त्यो पनि एक किसिमले अब त्यहीँ जोडिदिएपछि वस्तु अलिक कम पाल्ने पनि भयो। त्यस्तो चाहिँ हुँदो रहेछ। अब ग्यासको लागि अब साधारण पाँचवटा वस्तुले अरू आउँछ भने अब दुई तिनवटा वस्तु र चाहिँ घरको परिवार भयो भने त्यसबाट चल्ने भयो। फाइदा त्यही भयो भने धेरै पालिरहनु परेन। अहिले चितवनमा सजिलोसित दाउरा नपाइने ठाउँहरूमा चर्पीको निकास जोडेर ग्यास उत्पादन गर्ने चलन निकै बढेको छ। यो चलनसँगै पहिले चर्पी नभएका घरमा पनि चर्पी बनाइएका छन्। यसले गर्दा अरू फाइदा बाहेक गाउँघरको सरसफाइको स्थिति त सुध्रेको छ नै, गाउँलेको लाज पनि बचेको छ। फेरि प्रेमनारायण ढकाल। म त आज भोलि दङ्ग छु कि अगाडि कुनै पाहुनाहरू आउनुहुन्थ्यो, पाहुनाहरू आउँदाखेरि होइन बाहिर बस्ने अथवा दिशा कारण कहाँ जाने भन्नुहुन्थ्यो उहाँहरू। अनि मैले त अब कहाँ जाने भन्ने, अब छैन हुन्छ खेततिर जानुहोस् अथवा उतैतिर जानुहोस् भन्थ्यो म भित्र पस्ने लाजले। त्यो लाज पनि अहिले हराइसकेको छ। अब आज पहिला आजभोलि त अलि हुर्के पनि भनौँ, पहिला सानो आफ्नै बच्चा पनि अरूका त छिमेक छरछिमेकमा त के भनौँ, अब आफ्नै बच्चा पनि दिशा लाग्ने साथ कोही खेतको डिलमा कोही आँगनमा अथवा आँगनको डिलमा यसरी नै दिसा पिसाब गर्थे। अहिले टोयलेट बनाइसकेपछि चर्पी बनाइसकेपछि हामीले पनि बुझ्यौँ र हामीले बुझिसकेपछि ती बच्चाहरूलाई पनि टोयलेटमा जानुपर्छ, दिसा पिसाब गर्नुपर्छ, नत्र वातावरण दूषित हुन्छ भनेर सिकाउँदै सिकाउँदै उनीहरूले पनि अझ हामीहरूलाई सिकाउने भइसकेका छन् र यो कुरो उनीहरूले पनि राम्रोसँग सिकिसकेका छन्। तर यसका जतिसुकै फाइदा भए पनि गरिब किसानहरूका लागि भने गोबर ग्यास खर्चिलो कुरा हो। त्यसैले सबै किसानले सितिमिति गोबर ग्यास प्लान्ट राख्ने आँट गर्दैनन्। राख्नेहरूका लागि पनि त्यति सजिलो छैन। त्यही हो, कृषकलाई आर्थिक भार त परिरहेकै छ। अब आवश्यक ठाउँमा अथवा उचित दिनमा गोबर ग्यास जुन कृषि विकास ब्याङ्कले तोकेको समयमा तिर्न नसक्नु, कृषकले अरू व्यवहारबाट पनि त्यो चाहिँ कृषकलाई परेको मारको कुरो हो र नसक्नुको कारण र अरू जुन गोबर ग्यास प्लान्टले जति सहयोग गरेको छ कृषकलाई मलाई भनौँ, यो चाहिँ उचित मूल्य उचित ठाउँमा छ। त्यसो त गोबर ग्यास प्लान्ट राख्न सरकारले 7,000 रुपियाँ अनुदान दिएको छ। त्यसमाथि युनिसेफले यहाँका करिब 300 घरमा ग्यास प्लान्ट राख्न थप 2,500 अनुदान दिएको थियो। यसरी अनुदान दिनुको उद्देश्य मानिसहरूलाई चर्पी बनाउन र चर्पीको निकास प्रयोग गरेर ग्यास उत्पादन गर्न प्रोत्साहित गर्नु थियो। राष्ट्रिय गोबर ग्यास कम्पनीका निरीक्षक रोशन ढकाल। युनिसेफले चितवनमा
जो शौचालय को व्यवस्था करें शौचालय और गोबर गैस एक चोटी जो मतलब हमें अगड़ी बढ़ाऊ नहीं निके प्रभावकारी हो क्या दाउरा में खाना पकाउँदा खेरि तब दुई घंटा अढ़ाई घंटा लगे ती समय दी रहने पर्थ्य गोबर गैस में खाना पकाउँदा खेरि दुई घंटा लगने ठाव इसमें आधा घंटा में तैयारी होता अब तो समय बच्यो तो समय अरु करेसा बारी में काम गए अब जंगल में तो दाउरा पाइन जंगल में दाउरा लिन जाना तो दिनभरी समय लगे समय लगे तो समय तो हमें यहाँ बारी में लगाऊ नहीं आपको करेसा बारी उत्पादन गये अथवा छोर छोरीला हेर्यूं अथवा कुछ किसिम को काम धंदा गये इलम गये हमें फायदा होने भो उता वन जंगल जोगे उता आफ्नो आर्थिक स्थिति भी माथि बढ़ते गयो तर फाइदा मात्र सब थोक होना दिशा पिशाब बाट निकालेको ग्यासले पकाएको भात खान घिन मान्ने चलन अझै पनि हटिसकेको छैन अब खाना अठेर लागेर जोडिएको छ नि त हजुर आमाले मान्नु भएन के भन्नु अब म बाँचिन्जेल यो नजोडिदिए म खान्न भन्नुभयो के अनि त्यसपछि जोडे छैन तर धेरै मानिसहरू चाहिँ गोबर ग्यास प्लान्ट राख्न र चर्पीको निकास जोड्न उत्साही भएका छन् मैले गोबर घोल्छु त्यहाँबाट त्यो गोबर घोलेको गोबर पनि यहाँ नै जम्मा हुन्छ र म दिशा पिसाब त्यता गर्छु त्यो दिशा पिसाब गरेको दिशा पनि यही ट्याङ्कीमा आउँछ र अनि यसले ग्यास दिन्छ यो खोल्ने र यसरी यसो खोलेपछि ग्यास जान्छ हामीले भात सात पकाउने खाना पकाउने यसो गरेपछि बन्द हुन्छ दर्शकवृन्द आँखीझ्यालको गएको अङ्कमा हामीले 2050 सालको बाढीको पुनर्स्थापनका बारेमा एउटा सामग्री प्रस्तुत गरेका थियौँ आज पनि हामी त्यसै बाढीबाट भत्केका केही भौतिक संरचनाहरूको पुनर्निर्माणका बारेमा एउटा सामग्री लिएर आएका छौँ आज त्यो बाढी डेढ वर्षभन्दा पुरानो कुरा भइसकेको छ तर पुनर्स्थापनका प्रयासहरू भने त्यति पुराना भएका छैनन् हाम्रो जस्तो सदैव बाढी पैराको खतरामा रहेको मुलुकमा यस्ता प्रयासहरूको सम्भाव्यता र सफलताका बारेमा तिनको प्राविधिक सामाजिक र आर्थिक पक्षका बारेमा जति धेरै छलफल भयो त्यसबाट मुलुकलाई त्यति नै बढी फाइदा हुन्छ भन्ने हाम्रो विश्वास छ 2050 साल साउनमा मकवानपुर जिल्लाको डाँडीघाट गाउँ पनि भल पैराका चपेटामा परेको थियो तर त्यसबेला डाँडीघाट जस्ता धेरै गाउँहरू समाचारका विषय बनेनन् यहाँ कसैको घर भत्केको थिएन न त बाढीले कसैको ज्यान नै लिएको थियो त्यस बेलाको मुसलधारे वर्षाका कारण यहाँका ठाडा खोलाहरू बढे जताततै ढिस्का लडे यहाँको सबभन्दा ठुलो भौतिक पूर्वाधार यो कुलो अनेक ठाउँमा भत्कियो करिब 7 वर्ष अघि केयर नेपाल तथा साना किसान विकास आयोजनाको सहयोग तथा ऋणमा बनाइएको यो कुलो यसरी भत्किनु यहाँका 47 घर किसानहरूका लागि ज्यादै ठुलो दण्ड हुन पुग्यो मुस्किलले पानी डोहोर्याएर हिउँदमा अलिअलि बारी भिजाए तापनि राम्ररी मर्मत नगर्ने हो भने बर्खा लाग्ने बित्तिकै कुलाले काम दिँदैन भन्ने निश्चित थियो त्यस्तै टिस्टुङको सुन्दर बज्रबाराही उपत्यकाका यी उर्वर खेतबारी भिजाउने यो कुलो पनि भताभुङ्ग भयो टिस्टुङकै यो खानेपानी योजना पहिलेदेखि नै उति गतिलो त थिएन तर भल पहिरोपछि यहाँका महिलाहरूको दुःख झन् थपियो त्यस बाढीका प्रकोपमा परेर 63 घर र एउटा माध्यमिक विद्यालय समेत भएको नामटार बजार रित्तो बगरमा परिणत भयो तर बाढीले नदी किनारको बस्ती मात्र बगाएन यो कुलो पनि ठाउँ ठाउँमा भत्कियो र किसानहरूले त्यस वर्ष धानमा पानी लगाउन पाएनन् माथिबाट नामटार सोहोर्दै आएको मनहरा खोलाले मकवानपुरको सरीखेत गाउँमा जाने कुलो मात्र बगाएन झन्नै गाउँ नै लग्यो 6,000 बिरुवा हुर्कँदै गरेको सामुदायिक वनको नामो निशान बाँकी रहेन उता झिल्केनी गाउँमा पानी जाने कुलो निकै ठुलो प्रयत्न बिना पानी चल्नै नसक्ने गरी बिग्रियो अत्यन्त विपन्न अवस्थामा रहेका साना किसानहरूले अनेक किसिमका अनुदान र ऋणका आधारमा बल्ल बल्ल तयार गरेका भौतिक संरचनाहरू हेर्दा हेर्दै भत्केर जानु वा काम नलाग्ने हुनु भनेको उनीहरू वर्षौँसम्मलाई ऋण र उपायहीनताका दलदलमा फस्नु थियो
बाढी पीडित क्षेत्रका साना किसान विकास आयोजनाहरू अन्तर्गतका बाढीबाट भत्किएका अरू संरचनाहरूमा सर्लाही हरिपुर साना किसान विकास आयोजना अन्तर्गत लक्ष्मीपुरका साना किसानहरूको कृषि वनको तटबन्ध र सिँचाइ पनि थिए। लक्ष्मीपुरको सार्वजनिक प्राथमिक विद्यालयको छानो त्यसै बेलाको हुन्डरीले उडाइदिएकाले धेरै दिनसम्म पठन पाठनमा बाधा पुगेको थियो। सर्लाही परवानीपुरको कालिन्जोड खोलामा निर्मित बाँधलाई बाढीले काम नलाग्ने बनाइदियो र त्यहाँबाट निकालिएको सिँचाइ कुलो पुरै सुकेर गयो। गाउँको एउटै मात्र इनार पनि बाढीले भत्काइदिएकाले पानीको हाहाकार मच्चियो। बाढीबाट चितवनको कुम्रोजमा धनजनको ठूलो क्षति त भयो नै, बुढी राप्ती सिँचाइ आयोजनालाई पनि गम्भीर असर पर्यो। यसबाट साना किसान विकास आयोजना कुम्रोज अन्तर्गतका 750 घर किसानहरूलाई नराम्रो असर पर्यो। निर्माणको अन्तिम चरणमा पुगेको सामुदायिक भवनको छत ढलानका लागि ठिक पारिएको सम्पूर्ण निर्माण सामग्री पनि बाढीले बगाइदियो। सिँचाइका कुला र नहरहरू किसानहरूका प्राण रेखा हुन्, तर बाढीको त्यस उत्पातले गर्दा उत्पादन बढाउन भनेर सिँचाइका लागि ऋण लिने किसानहरूको सपना भताभुङ्ग भयो। यसबाट व्यक्तिगत रूपमा साना किसानलाई मात्र होइन, उनीहरूका लागि विभिन्न आर्थिक र सामाजिक कार्यक्रम सञ्चालन गरिरहेको संस्था साना किसान विकास आयोजनालाई पनि नराम्रो असर पर्ने भयो। साना किसान विकास आयोजनाको प्रमुख सिद्धान्त सामुदायिकता हो र यसले सकेसम्म कम खर्चमा स्थानीय आवश्यकता र स्रोत साधनलाई परिचालन गर्न किसानहरूलाई प्रेरित गर्छ। करिब एक दशक अघिदेखि साना किसान विकास आयोजनालाई सहयोग पुर्याइआएको जर्मन सहयोग संस्था जिटिजेडले बाढी पीडित साना किसानहरूलाई सहयोग पुर्याउनका लागि एउटा कार्यक्रमको तर्जुमा गर्यो। यसका लागि सर्वप्रथम जिटिजेडका प्राविधिक तथा कृषि विकास बैङ्कका प्रतिनिधि रहेको एउटा संयुक्त टोलीले बाढीबाट क्षतिग्रस्त क्षेत्रहरूको भ्रमण गर्यो। यी योजनाहरूको छनौट साना किसान विकास विभागबाट भएको मागका आधारमा गरिएको थियो। उक्त टोलीले सम्बन्धित परियोजनाको प्रकृति तथा प्राविधिक पक्षको अध्ययनका अतिरिक्त स्थानीय व्यक्तिहरूसितको छलफलका आधारमा योजनाको प्राविधिक प्रतिवेदन तयार गर्यो। यो पुनर्स्थापन कार्यक्रम पनि साना किसान विकास आयोजना जस्तै सहभागितामूलक, स्थानीय आवश्यकता अनुरूपको, कम खर्चिलो तथा स्थानीय स्रोत साधनको अधिकतम उपयोग गर्ने किसिमको हुनुपर्छ र यसको कार्यान्वयनको सम्पूर्ण जिम्मेवारी उपभोक्ता किसानलाई दिइनुपर्छ भन्ने कुरालाई योजनाको निर्देशक सिद्धान्तका रूपमा स्थापित गरियो। त्यसै अनुरूप करिब 32 लाख रुपियाँमा 6 वटा साना किसान विकास आयोजना अन्तर्गतका 13 वटा परियोजना पुनर्स्थापन गर्ने कार्यक्रम बनाइयो। पुनर्स्थापन कार्यका लागि प्राप्त अनुदान, जनसहभागिता र प्राविधिक सेवा सम्बन्धी कार्यनीति तय गरी प्राविधिक सल्लाहकारको निर्देशन र निरीक्षणमा रही काम गर्न स्थानीय उपभोक्ता किसानहरूमध्येबाट उपभोक्ता समिति गठन गरियो। यस आधारमा कार्यक्रमलाई अघि बढाउन कार्यक्रमको थालनीभन्दा अघि एउटा कार्यविधि तय गरियो र 2050 साल फागुनदेखि पुनर्स्थापन कार्य सुरु भयो। यी पुनर्स्थापन कार्यहरूमा प्रमुख जोड ती परियोजनाहरूमा सामेल हुने जनसहभागिता तथा तिनको दिगोपनमा दिइयो। परियोजना पुनर्स्थापनको कुल लागतको 70% अनुदान दिने तथा 30% रकम किसानहरूले जनसहभागिता मार्फत बेहोर्ने व्यवस्था गरियो। त्यस्तो अप्ठ्यारो परेका बेला पनि स्थानीय किसानहरू आयोजनामा सहभागिताका लागि तयार हुनु यस कार्यक्रमको ठुलो उपलब्धि थियो।
यी पुनर्स्थापन कार्यहरूको अर्को विशेषता यथासम्भव स्थानीय सामग्रीहरूको प्रयोग रह्यो। यसको उद्देश्य कमजोर भूबनोट भएका ठाउँमा पहिरो गइरहने र खास गरी वर्षाका बेला अचानक बाढी आउन सक्ने भएकाले बगाइहाले वा फेरि भत्किए तापनि त्यसको पुनर्निर्माण स्थानीय रूपबाटै र कम खर्चमा गर्न सकियोस् भन्ने हो। काठको पुललाई हामीले यो ढुङ्गामा परिणत गर्यौँ, यो किनभने काठको पुल भनेपछि एकचोटि बगेपछि फेरि टिपेर ल्याउनु नहुने भयो। हामीलाई काठको भन्दा यो ढुङ्गा भएदेखि दुई चारवटा भत्काउला, तर फेरि पनि हामी दुई चारवटा जम्मा गरेर एक दुई वर्षलाई हामी चलाउन सक्छौँ। तर स्थायी संरचना नभई नहुने र निर्माण सामग्री जुटाउन सकिने ठाउँमा भने आधुनिक निर्माण सामग्रीको पनि प्रयोग गरियो। यथार्थमा यस पुनर्स्थापन कार्यक्रममा कुनै पनि सिद्धान्तलाई कडाइका साथ लागू गर्ने प्रयास गरिएन, बरु स्थानीय किसानहरूको भावना अनुरूप स्थानीय परिस्थिति र आवश्यकता अनुसारका निर्माण सामग्रीको प्रयोग गर्ने लचिलो शैली अवलम्बन गरियो। खर्च गरी उब्रेको रकम किसानहरूकै खातामा जम्मा हुने व्यवस्थाले किसानहरूमा मितव्ययिता र अपनत्वको भावना जागृत गराउन मद्दत पुर्यायो। यी कार्यक्रमहरूको योजना तथा कार्यान्वयनमा लाभान्वित उपभोक्ताहरूमध्येबाट गठन भएको निर्माण तथा रेखदेख समिति तथा आयोजनाले संयुक्त रूपमा खर्च गर्ने र त्यसको विवरण स्पष्ट देखिने गरी रेकर्ड राख्ने व्यवस्था मिलाउनाले स्वच्छता र स्पष्टताका लागि विशेष सघाउ पुग्यो। स्थानीय किसान तथा प्राविधिक सल्लाहकार दुवै थरीले मन पराएको यो अवधारणा वास्तवमै उपयोगी र कम खर्चिलो भएको कुरा 2051 सालको वर्षायामपछि अझ स्पष्ट भयो। प्राविधिक सल्लाहकार वरुण अधिकारी: किसान त सबै साना किसान नै हुन्, यहाँका बढी धनी यहाँका बढी गरिब भन्ने कुरा भने किसान त सबै साना किसान नै हुन्। त्यसमा चाहिँ हामीले त्यहाँको भौगोलिक अवस्था हेरिकन चाहिँ हामीले स्ट्रक्चरहरू डिजाइन गऱ्यौँ। जस्तो जुन ठाउँ सुगम छ, जहाँ सिमेन्टहरू पाइपहरू यस्ता चिजहरू सुलभ तरिकाले सस्तोमा पाउन सकिन्छ, त्यस्तो ठाउँमा चाहिँ हामीले पक्की किसिमको नै हामीले चाहिँ डिजाइन गऱ्यौँ स्ट्रक्चरहरू। कुनै ठाउँमा कस्तो छ हुन्छ भनेदेखि वर्षेनी बाढी आइरहेको छ, लगिरहेको छ, अब कति महँगो कस्तो स्ट्रक्चर बनाउने, 50,00,000 खर्च गरेर करोडौँ खर्च गरेर सानो ड्याम बनाउने भन्ने कुरा पनि हुँदैन। त्यस्तो ठाउँमा चाहिँ हामीले सेमी पर्मानेन्ट कन्सेप्ट निकाल्यौँ, जुन चाहिँ नि कस्तो भनेदेखि ठुलो बाढी आयो भने लैजाने र सानो जनरल बाढीलाई चाहिँ धान्ने किसिमको चाहिँ स्ट्रक्चर हामीले डिजाइन गऱ्यौँ। र अर्को कस्तो किसिम पनि गऱ्यौँ भनेदेखि एकदम नै लोकल टेक्नोलोजी, जस्तो बाँसको बाँस गाडेर बाँसको टाटी बनाएर बोरा राखेर र त्यो स्लोप इरोजनहरू साइड इरोजनहरू हुन्छ त्यो साइड इरोजनहरू रोक्ने त्यो एकदम नै गाउँले टेक्नोलोजीलाई पनि हामीले युज गरेका छौँ। यसपालिको बर्खा जुन बाढी आयो, जुन जनरल बाढी आयो भनौँ, परारको जस्तो ठुलो त आएन, जनरल बाढी पछि हामी फेरि हेर्न जाँदाखेरि के पायौँ भनेदेखि प्राय कुनै पनि हामीले चाहिँ डिजाइन गरेका स्ट्रक्चरहरू भत्किया छैनन्। भत्किए पनि कुनै कुनै ठाउँमा चाहिँ साधारण किसिमले एउटा सानो चोसो भत्किने, सानो पोर्सन चाहिँ अलिकति बिग्रिने, त्यस्तो किसिमको मात्रै छ, जुन चाहिँ स्थानीय किसानहरूले चाहिँ आफै मर्मत गर्न सजिलैसँग मर्मत गर्न सक्ने किसिमको अवस्थाको चाहिँ छ। यी ससाना योजनाहरूको पुनर्स्थापनले सम्पूर्ण बाढी पीडित जनसङ्ख्याको सानो भागलाई मात्र सेवा पुर्याउन सकेको छ, तथापि पुनर्स्थापन कार्यक्रम सञ्चालन भएका यी ठाउँहरूमा हेर्दा सहयोगको यो शैली ज्यादै महत्त्वपूर्ण र दिगो प्रकृतिको भएको स्पष्ट देखिन्छ। यसले पीडित किसानहरूलाई निरीह र असहाय अवस्थामा पुगेका शरणार्थीका रूपमा व्यवहार गरेको छैन, बरु योजनाका नीतिगत पक्षदेखि कार्यान्वयनसम्ममा सम्पूर्ण रूपमा सहभागी बनाएर उनीहरूलाई अझ स्वतन्त्र, स्वायत्त र सम्मानित गराएको छ। सातवटा सिँचाइ, दुईवटा खानेपानी, एउटा विद्यालय, एउटा सामुदायिक भवन तथा एउटा सामुदायिक वन योजनाको पुनर्स्थापनबाट करिब 1500 परिवार किसान र करिब 1000 विद्यार्थी लाभान्वित भएका छन्। यी योजनाहरूको सरदर लागत प्रति व्यक्ति 350 रुपियाँ मात्र परेको छ, तर यसबाट भएको फाइदालाई भने मूल्यमा आँक्न सकिँदैन, किनभने यो कुलो र खानेपानी जस्ता भौतिक संरचनाहरूको मात्र होइन, वास्तवमा स्थानीय किसानहरूको मुस्कान र आत्मसम्मानको पुनर्स्थापन साबित भएको छ। यसका साथै आजको आँखीजाल यतिमै सकिन्छ। 15 दिनपछि फेरि विविध सामग्री लिएर आउनेछौँ।
आजलाई यतिमै बिदा चाहन्छौँ। शुभरात्रि।